रामायणको सशक्त एक्टर पल शाहजी उहाँलाई सिधा फोन गर्दैछु। पल शाहलाई फोन जाँदैछ। हेलो, हजुर, पूजा शर्माजीलाई त मैले के भनेको छु भने नेपालमा नायिकाहरूको बोल्ड अवतारमा सर्वप्रथम नाम लिनै पर्छ चैत्य देवीबाट नायिकाहरूको इतिहास सुरु हुन्छ। भुवन चन्द आउनुभयो। आदरणीय साथीहरू, म अब अहिले यतिखेर नेपालगञ्जमा एकदमै हाउसफुल भएर चलिरहेको रामायणका नायक जो डबल बोल्बा हुनुहुन्छ, मेरो प्रिय भाइ पनि हुनुहुन्छ, जसले अस्ति रामायणको ग्रान्ड त्यो दिन प्रिमियर भएको दिन प्रेस सो भएको दिन मसँग गमलङ्ग अँगालो हाल्दा आशीर्वाद पनि लिनुभएको थियो। म्युजिक भिडियो किङ भनेर कल आएका अहिलेका जल्ला बल्ला नायक रामायणको सशक्त एक्टर पल शाहजी उहाँलाई सिधा फोन गर्दैछु। पल शाहलाई फोन जाँदैछ। ल, म्युजिक पनि ठ्याक्कै पलजीकै फिल्मको छ। कपिराइट त लाग्दैन नि। ल, अब सायद उहाँ साह्रै व्यस्त हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगरौँ। पल शाहजीमा भर्खर मैले कल गरेका थिएँ, कल ब्याक भयो भने फेरि कुराकानी गरौँला। ओके दाइ, सुरुमा त स्वागत छ तपाईँलाई। हामीले पल शाहलाई फोन गऱ्यौँ, उहाँको अहिले फोन उठेन। सायद नेपालगञ्जबाट अब दाङको छ, भोलि उता जाँदै हुनुहुन्छ होला, सायद त्यही भएर होला। दाइ, रामायण चलचित्र अहिले अब पाँचौँ दिनमा चलिरहेको छ आज, होइन? र आज जस्तो अब शुक्रबार शनिबार चलचित्र राम्रै चल्यो, आइतबार शनिबार अलिकति डाउन भएको थियो, तर आजको फेरि दिउँसोबाट हेर्ने हो भने चलचित्रले अलिक पिकअप लिएको छ हिजो र हिजो अस्तिको भन्दा। तर रामायणको एकदमै व्यापक रूपमा सामाजिक सञ्जालमा नेगेटिभिटी पनि फैलाइएको छ। चलचित्र चलेन, फ्लप भयो, डिजास्टर भयो, पल शाहको फिल्म फ्लप भयो, यस्ता धेरै कुराहरू आएका छन् दाइ। तपाईँले चाहिँ अब के भन्नुहुन्छ यी सबै कुराहरू सुनिसकेपछि? खास गरी करोडौँ लगानी गरेर एउटा उत्कृष्ट मुभी भन्यो रामायण, टिपिकल नाम छ। यो फिल्म नवारन नहुँदै कन्ट्रोभर्सीमा पऱ्यो, यस कारण कि मेगा स्टार अनमोल केसी यही फिल्मको कारण दुई दिन कस्टडीमा थुनिनु पऱ्यो। मैले त्यतिखेर उहाँलाई छुटाउनको निम्ति कति प्रयत्न गरेको थिएँ भन्ने तपाईँहरूको पुरानो भिडियो साक्षी छ। म सबैप्रति पोजिटिभ छु। त्यसपछि सुदर्शन थापाले हिम्मत हार्नु भएन, फेरि उहाँले स्टार नायकहरू चेन्ज गर्नुभयो र पल शाह जो उहाँको फेभरेट एक्टर हो, उहाँ पूजा शर्मा त्यो टिमलाई नै लिएर अगाडि बढाउनु भयो र एक्सन जनरामा एउटा उत्कृष्ट मुभी बनाउनु भयो। साउथ मुभीलाई बिर्साउने गरी यो फिल्म बन्यो, यसको ट्रेलरले पनि दर्शकलाई अट्र्याक्सन गर्यो। तर भइदियो के भने, अहिले जब यो अस्ति प्रेस सो भयो, तपाईँले भने जस्तो फ्राइडे रिलिज भएको, आज पाँचौँ दिनमा चलिरहेको छ, यो फिल्म डिजास्टर भयो, यो फिल्मले पानी पिउन पाएन, हलमा दर्शकहरू सुन्ने पाए भए, सिटहरू खाली खाली, अब हलले फिल्म उतार्दैछ, काठमाडौँमा हरिबिजोग भयो, उपत्यका बाहिर पनि यसको हरिबिजोग कन्तबिजोग हुनेवाला छ भनेर फिल्मी पण्डित, खास गरी आफूलाई काठमाडौँको मिडिया एलिट सम्झनेहरूले ठुलो प्रोपोगान्डा गरे। त्यो प्रोपोगान्डाको शिकार भए दर्शकहरू दुई दिन हलमा पनि राम्रोसँग गएनन्। तपाईँले भने जस्तो आज नेपालगञ्जले यो प्रमाणित गरे कि काठमाडौँ मात्रै इपी सेन्टर होइन, है, बाहिर पनि फिल्म हिट हुनसक्छ। आज नेपालगञ्जले देखायो, भोलि दाङले देखाउँदैछ, देशव्यापी एउटा नतिजा आउँछ, यो ब्लकबस्टर फिल्म हुनेछ भन्ने हाम्रो भविष्यवाणी छ र त्यो होस् भगवान्सँग प्रार्थना छ। यतिखेर म पावन पवित्र पशुपतिनाथको एरियाबाट बोलिरहेको छु। मैले केही समय अगाडि पूजा बहिनीसँग पनि कुराकानी गरिरहेको थिएँ, पल शाहजीको फोन लागेको छैन, लागे पनि उठेको छैन, सम्भवतः कल ब्याक भयो भने हामी कुराकानी गर्नेछौँ। सुदर्शन थापाजीसँग पनि मैले कुराकानी गरेको छु र मेरो शुभेच्छा छ आँखाको नानी जस्तो पल भाइ, जसको विषयमा मैले बुलन्द आवाज गर्दाखेरि
कति भुक्तमान खप्नु पर्यो तपाईलाई थाहा छ। तनहुँसम्म पुगेको थिएँ। पूजा बहिनी जो हाम्रो भाइ टिका लगाउने योग्य बहिनी हुनुहुन्छ, उहाँले पनि निकै मेहनत गर्नुभएको छ। यो मेहनतले रङ ल्याउनेछ, यो ग्रान्ड सक्सेस हुनेछ। विश यु अल द बेस्ट भन्न चाहन्छु। अब तल्का मचाउनेछ यसले, खबरदार रामायण असफल हुन्छ भनेर यस विरुद्ध धुप हाल्ने कुसुलीहरूलाई हामी क्षमा गर्नेवाला छैनौँ। किनभने नेपालमा नेपाली फिल्म नचलेर के चल्ने? साउथको चल्ने, हिन्दी चल्ने? 65 वर्षको सलमान शाहरुखलाई हामीले नायक वाउ गरेर पपकर्न खाँदै हेरिदिनुपर्ने? हाम्रो फिल्म हेर्नु हुँदैन? यत्रो लगानी छ, तपाईँ सोच्नुहोस् त। त्यस कारणले म भन्छु 12 गाउँ पनि आगामी दिनमा चल्नेवाला छ, चलोस्। विराज भट्टजी समीरजीको, त्यसै गरी दीपक राजजीको छक्का पन्जा पनि चल्ने नै छ, चलोस्। राम्रो ग्रान्ड सक्सेस होस् र घर ज्वाइँ पनि ब्लकबस्टर होस्। यतिखेर हाम्रो मेन कन्सर्न भनेको यो पल शाह, पूजा शर्मा, सुदर्शनजीहरू अभिनयले बनाएको यो फिल्म जसको नाम हो रामायण, यो ग्रान्ड सक्सेस होस्, सुपर हिट होस्, लगानी उठाओस्, बक्स अफिसमा तल्का मचाओस् भन्ने हो। साथमा देवी फिल्म पनि चलोस् है। ओके दाई, जस्तो अब अहिले तपाईँले पनि चलचित्र हेर्नुभयो होइन, तर अहिले किन यसरी खेदो खनेको जस्तो लाग्छ तपाईँलाई? चलचित्र त्यति नराम्रो छ र दाई? हामी कहाँ खुट्टा तान्ने छ भन्छ, गुटबन्दी रहेछ सिनेमा क्षेत्रमा, मुभी लाइनमा पनि यति धेरै सङ्कीर्णता र गुटबन्दी होला भन्ने मैले सोचेकै थिइनँ। मैले भनिहालेँ, यहाँका मिडिया एडिटरले आफ्नो न्युजलाई सनसनीखेज बनाउनको निम्ति यत्रो करोडौँ लगानीको नेपाली फिल्मलाई फ्लप गराउनको निम्ति भूमिका खेलिरहेका छन्। यसै पनि नेपाली संस्कृति, नेपाली भाषा, नेपाली साहित्यमाथि विदेशी अतिक्रमण छ। विदेशी मुभीहरूको मारामार सिन्डिकेटको चापमा फ्राइडे रिलिजको नाममा नेपाली कति फिल्महरू ठहरै हुन्छन्। मेरो यस्तो पनि अनुभव छ, माफ गर्नुहोला, बिचरा खाइ नखाइ कता कता डुलेर घुमेर पसिना बगाएर 2-4 जना भाइहरूले कमाएको 1.5 करोड रुपियाँमा लगानी गरेर फिल्म बनाएको रहेछ। हलमा जम्मा हामी 5 जना थियौँ, अनि भोलिपल्ट त हलले उतारिदिएछ। भनेपछि कति उठ्यो भने त ती 5 जनालाई पनि आफैले गाडी भाडा दिएर बोलाएछ। भनेपछि यस्तो बिजोग, हरि बिजोग, कन्त बिजोग युट्युबमा पनि भेटिँदैन त्यस्ता फिल्महरू। कमसेकम युट्युबमा आइदिए, 2-4 पैसा तान्थे। विदेशमा पनि उनीहरूले च्यारिटी सो पाउँदैनन्। यतिसम्म भयो, नाला पानी जस्तो फिल्मले पानी पिउन पाएन नेपालको हलमा। र काँडे तार आज विदेशमा प्रदर्शन गर्नुपर्ने अवस्था छ, हाँसौँ कि भौँ भन्ने अवस्था भयो। अब गर्नुहुन्छ कि? करोडौँ लगानी छ, 5 जना बिचरा दर्शकहरू पनि अनुरोध गरेर, ए भाइ कहाँ आइपुग्नु भयो, सुन्दरा कट्नुभयो, ए त्यतिका यार फिल्म लागिसक्यो यार, तपाईँको लागि टिकट हातमा लिएर बसेको छु भन्नु परेको छ। किनभने अब 2 जना त तपाईँ त हुनुहुन्न थियो, युट्युबर साथीहरू हुनुहुन्थ्यो। अब गर्ने के, पछि युट्युबर साथीले चाहिँ अरू कुनै फिल्मको दर्शक गरेर त्यो फिल्मको दर्शकको रूपमा खिचेर अब सेट गर्न मिल्छ नि, त्यसरी कसो कसो कुदाउनु भयो, फेरि भ्युज गएछ 3। त्यस कारण यस्तो हरिबिजो हो, दर्शकभन्दा थोरै गयो। त्यसैले मैले भन्न खोजेको कुरा के भने, यसरी कतिपय फिल्म त पानी पिउन ऐया आत्था गर्न पाएको छैन। र देवीको पनि मैले राम्रो कुरा सुनिरहेको छैन, राम्रो होस् र याद गर्नुहोला। कुनै कुनै फिल्मको विशेषता के हुन्छ भने, सुरुमा बब्बाल हुन्छ, पछि फेरि स्याप्पै खरे जस्तो सुक्छ। कोही कोही के हुन्छ, सुरुमा ठिकै, बिचमा खतमै जस्तो, अब निर्माता र निर्देशक आत्महत्या गरौँ गरौँ लाग्ने अवस्थामा पुग्छन्। एक्टर र एक्ट्रेसहरू पनि, मेरो जिन्दगीको अन्तिम फ्लपिया फिल्म यही हो कि क्या हो, म त दर्शक अब कलाकार भावुक हुन्छन्, एक्साइटेड हुन्छन्, म त अब रिजेक्टेड हुने भाइ भन्ने सोध्छन्। 1 हप्तापछि तपाईँलाई थाहा छ नि, भारतमा यो कल आइरहेको छ है, सायद पलजीको हुनसक्छ, म उठाउँछु। हेलो, हजुर, को बोल्नुभयो? हजुर हजुर, को बोल्नुभयो? हजुर, कसलाई खोज्नुभयो, को बोल्नुभयो? त्यही त, को बोल्नुभयो तपाईँ? मै हो पुण्य गौतम। मैले तपाईँलाई भनिहालौँ, यो आउने सम्भावना सधैँ रहन्छ फोन। र म के भन्दै थिएँ भने, के भन्दै थिएँ, ठ्याक्कै फ्लो टुट्यो। पछि यसको उदाहरण छ, अब म फिल्मी पण्डित होइन, फिल्मको विश्लेषक पनि होइन,
म सामान्यतया फिल्मको साधारण दर्शक हुँ, तर म सूचना राख्दछु, रमेश सिप्पीले सोले बनाएपछि उनलाई यस्तो लाग्यो कि जीवनमा अब मेरो यो अन्तिम फिल्म हुनेछ, म बर्बाद भएँ, म डिजास्टर भएँ। सलिम जावेदले पटकथा लेखेको, अमिताभ बच्चनले खेलेको, के गर्नुहुन्छ? एक वर्षसम्म पानी पिउन पाएन, हलबाट उत्रियो, अर्को वर्षदेखि पिकअप लिएको, आज पनि भारतीय इतिहासको महान फिल्ममा त्यो दर्ज हुन्छ। अनि कायमत से कायमतको बारेमा कहानी तपाईँलाई थाहा छ, आमिर खान आफै पोस्टर टाँग्दै हिँड्थे, दुई हप्तासम्म फिल्मै राम्रोसँग चलेन, तेस्रो हप्तादेखि हलमा पिकअप लिएको, पछाडि फर्केरै हेरेन। डिडिएलजी पनि सुरुमा यति धेरै चलेको थिएन, दिलवाले दुल्हनिया ले जाएंगे, नेपालमा राजेश हमालको युगदेखि युगसम्म प्रथम हप्ता सुरुमा त्यति चलेन भन्ने सुनेको छु मैले। पछि त हलमा पाइलो राख्ने ठाउँ थिएन, मैले पनि त्यो स्कुल जीवनमै सायद हेरेको हुँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, पल भाइ, पूजा बहिनी, तपाईँहरू निराश हुनु पर्दैन, तपाईँहरूसँग मैले कुराकानी गरेको छु, मलाई आशा भरोसा विश्वास छ यो फिल्मले पिकअप लिन्छ लिन्छ, यसले नलिएर के गर्ने? विदेशी फिल्मलाई त नेपालमा कोटा प्रणाली लागू गर्नुपर्छ, युट्युबमा हेर्ने बनाउनुपर्छ। फ्राइडे रिलिजको नाममा कति अतिक्रमण छ हेर्नु त, उनीहरूको बिग बजेट मुभी हुन्छ, उनीहरूको एउटा फिल्मको बजेटले हाम्रो सारा फिल्म बनिरहेको हुन्छ, उनीहरूको एउटा फिल्मको बजेटले हाम्रो वर्ष दिनभरिको फिल्म बन्छ, उनीहरूको एउटा गीतको बजेटले हाम्रो सारा फिल्म बन्छ, अनि उनीहरूको साउथको एउटा फिल्म आयो भने हाम्रो दसवटा फिल्म फ्लप हुन्छ, किनभने दर्शक त्यतातिर जान्छन्, ताइड दुई हात लाए दुई भने जस्तो हो, त्यसको केही फाइदा पनि छैन। त्यस कारण आउनुहोस् नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्म हेरौँ, अब नेपाली फिल्म फेरि हेर्न लायक बनाइदिउँ है, पहिलो सो हेर्न हिरो नै अनुपस्थित हुने टाइपको फिल्म चाहिँ नबनाऊ। जस्तो अब पल शाहलाई अहिले जुन तरिकाले यो नेगेटिभिटी बढिरहेको छ, यो पल शाहलाई सिद्धाउनलाई एउटा षड्यन्त्र पनि भन्छ होइन, के भन्नुहोस् त? छ, ग्रान्ड कन्सपिरेसी छ। अब यहाँ भइदियो के भने, सुपरस्टार भुवन केसी, महानायक राजेश हमाल, एक्सन हिरो, एक्सन किङ शिव श्रेष्ठ भने जस्तो, पछि फेरि निखिल विराज र आर्यनहरू आउनुभयो, र अहिले फेरि अनमोल केसी मेगा स्टार, म्युजिक भिडियो किङ पल शाह, र सफल नायकको रूपमा प्रदीप खड्का, यो त्रयका अहिले त्रिमूर्ति जमिरहेको बेला यो तोड्नुपर्छ भनेर आइरहेका छन्। बाह्र गाउँबाट समीर भट्टले पनि लङ रेसको म्याराथुन धावक जस्तै आफ्नो क्षमतामा फुर्ती देखाउने सम्भावना छ, विराज भट्टजीलाई सेल्युट। तर अहिले पल शाहलाई युवा त्यो रूपमा अत्यन्तै भद्दा प्रचार गर्ने, नेगेटिभ पब्लिसिटी गर्ने, उहाँलाई कन्ट्रोभर्सीमा हाल्ने, ए त्यो केटोलाई त राम्रो अभिनय गर्नै आउँदैन, कहाँको डबल रोल पनि जस्टिफाइड छैन, डबल रोल हुन या त जुडुवा दाजुभाइ ट्विन्स अथवा जुम्ल्या हुनु पऱ्यो, या त पुनर्जन्मको कथा हुनु पऱ्यो, ताइन तु हात दुई टाइपको आयो आदि इत्यादि भनेर विभिन्न किसिमको प्रोपोगान्डाहरू कुदाइएको छ। तर यो सवालमा मेरो मलाई भन्नु के छ भने, यो फिल्म बवाल राम्रो छ, एक्सन जनरामा बनेको यो फिल्म, एकचोटि तपाईँले हेरिदिनु भयो भने यो फिल्मले लगानी उठाउँछ, राम्रो छ। आज उहाँहरू देशव्यापी दौडामा हुनुहुन्छ। हेलो हेलो, नमस्ते, मैले अब फोन अफ गरेँ किनभने यो ओभरलोड हुन्छ, र अब म विषयमा केन्द्रित हुन्छ अझ। हेर्नुहोस् पल शाह भनेको आत्तिनी मात्तिनी व्यक्ति होइन, पूजा शर्माजीलाई त मैले के भनेको छु भने, नेपालमा नायिकाहरूको बोल्ड अवतारमा सर्वप्रथम नाम लिनै पर्छ चैत्य देवीबाट नायिकाहरूको इतिहास सुरु हुन्छ। भुवन चन्द आउनुभयो, करिश्मा मानन्दरले नायिकाहरूको एउटा मानक स्थापित भयो गर्नुभयो, सुपर ब्युटिफुल नायिका। त्यसपछि गौरी मल्ल दिदीहरूको त अब कुरै छोडौँ, लेजेन्डरी एक्ट्रेस हुनुभयो मिथिला शर्मा, गौरी मल्ल उहाँहरूको छुट्टै पहिचान छ, र त्यसपछि कोही नायिकाले हिरोलाई पनि छायामा पारेर हलमा दर्शकलाई बिडम्बिड गर्न सक्नुभयो, तान्न सक्नुभयो भने हाम्रो बहिनी भन्छु रेखा थापाजी, र त्यसपछि अहिलेको बहिनी पूजा शर्मामा त्यो क्षमता र खुबी छ, र पूजाजीको एक दुईवटा फिल्म कमर्सियली हिट भयो या भएन इट्स डजन्ट म्याटर, पूजा भनेको बेस्ट एक्ट्रेस हो, उहाँको राम्रो क्षमता छ, उहाँ पूर्व सञ्चारकर्मी पनि हो, अस्ति मैले हलमा पनि आशीर्वाद दिएको थिएँ, आउनुहोस् साथीहरू यो फिल्म हेर्नुपर्छ, डिजास्टर यदि यस्ता फिल्महरू भयो भने नि नेपालमा फिल्मै बन्न छोड्छन्। अब जम्मै उही हिन्दी हेर्ने साउथ हेर्ने बस्ने, हिन्दी र साउथलाई त युट्युबमा सीमित गर्नुपर्छ, यहाँ कहाँ तपाईँको उनीहरूले पुरा हल कब्जा गरेका छन्, उनीहरूको फिल्म रिलिज भइसकेपछि नेपाली फिल्म हेर्छन्,
कम हुन्छ नि त त्यस कारणले गर्दाखेरि। अनि अर्को कुरो, नेपालमा यो मल्टिप्लेक्स कल्चरले पनि फिल्मलाई बडो घाटा पार्दियो नेपाली फिल्म। तपाईँलाई थाहा छ नेपाली फिल्मको अक्सर दर्शक भनेको राजधानीका मल्टिप्लेक्सका दर्शकहरू होइनन्। म प्रष्ट भनिदिन्छु, अब जस्तो गोपीकृष्ण हल थियो, गुण सिनेमा थियो, त्यस्तो सिनेमामा गएर 50 रुपियाँमा पनि टिकट पाइन्थ्यो, 100 रुपियाँमा पाइन्थ्यो, 200 रुपियाँमा, 500 रुपियाँमा त 500 पर्दै पर्दैन थियो, 200-300 रुपियाँमा फर्स्ट क्लास सो हेर्न सकिन्थ्यो, बालकोनी भन्थे, अनि बरफ खाँदै बदाम खाँदै मजाले चना चटपटे खाएर फिल्म हेर्थे। अहिले पपकर्न, एकजना भाइ छ फिल्मको किरो, उसले अस्ति मसँग दुखेसो गरेर लौ न दाइ हलहरू बनाउनु पऱ्यो भन्छ, म त दङ्ग परेँ। होइन के भन्नुहुन्छ, एसीवाला हल त चलिरहेछ नि त भने दाइ हामी त्यहाँ जान सक्छौँ, हामी मजदुर मान्छे, हामी दिनभरि श्रम गर्छौँ, हातमा ठेला हुन्छन्, त्यहाँ छुँदा पनि दाग लाग्ने विश्वसुन्दरी टाइपका केटीहरू हुन्छन्, हामीलाई त लाजै लाग्छ, लिफ्टमा चढ्दै नौनारी फत्रकै गल्छ, नर्भस हुन्छौँ हामी, बरु युट्युबमा हेरिदिन्छौँ दाइ अब कहाँ जाने। एक दिन म त्यो उसमा गएको बिग सिनेमामा गएको, म त त्यहाँ नर्भस भएर हेर्नै सकिनँ, उसले गर्लफ्रेन्ड पनि लिएर गएको रहेछ, उसको गर्लफ्रेन्ड चाहिँ त्यहाँ देखिन योग्य भएन अरे, भनेपछि उसको गोजीमा 1000 नभई एक्लैले आफू एक्लैले पनि फिल्म हेर्न सक्दैन, दुईजना लगेपछि 2000 रुपियाँ खर्च हुन्छ, पपकर्न खानु पऱ्यो, कोक खानु पऱ्यो, महँगो छ, अब मजाले सिटी मार्दै ताली ठोक्दै अनि हलमा ए हान हान ठिक छ भनेर हेरेको, अनि गीतको तालसँगै नाचेको दर्शक अहिले मल्टिप्लेक्समा जाँदा नर्भस हुन्छ, र त्यो हल भनेको एलिटहरूको अथवा मध्यम वर्ग, कमसेकम मध्यम वर्ग, सबभन्दा मध्यम वर्ग र उच्च वर्गले त अब हिन्दी पनि हेर्न छोडिसक्यो, हेर्नुहोस् उच्च अति उच्च वर्गले अङ्ग्रेजी हेर्छ, हिन्दी हेर्छ अलिअलि, अब नेपाली पनि टप टप मुभीहरू हुन्छ नि, अब स्टाइलिस नायकहरूको मात्रै, इङ्ग्लिस मिडियमबाट बोल्ने नायकहरूको मात्रै उसले हेर्ने हो होइन, अनि त्यसपछि त्यो वर्ग मल्टिप्लेक्समा आउँदै आउँदैन यस्तो फिल्म हेर्नको लागि। हेर्नुहोस् है नेपालको हलको सङ्कट, अब उपत्यका बाहिर केही हल छन्, उपत्यका बाहिर पनि सिटीहरूमा त सारा तपाईँको मल्टिप्लेक्सको कन्सेप्ट आइसक्यो, डिपार्टमेन्टल स्टोरमा जानुपर्छ, त्यो बिचरा उसलाई चाहिँ आनन्दै आउँदैन क्या, फ्यानको हावा खाएर उसले हेर्छ, एसीवालामा पनि उसलाई मतलब छैन, पसिनाको गन्ध हुन्छ, अब 70-1 किलोमिटर वरिपरि हरर बास्न आउने ठाउँमा ऊ गएर हेर्न उसलाई हेजिटेसन हुन्छ, खल्तीको बजेटले भ्याउँदैन, त्यसकारण 500 रुपियाँमा प्रेमिकासहित गर्लफ्रेन्ड वा श्रीमतीसहित गएर वा फ्यामिलीसहित 1000 रुपियाँमा, 5 जनाको फ्यामिलीले अथवा 4 जनाको फ्यामिलीले 1000 बजेटमा हलमा गएर सिटी मारेर थप्पडी बजाएर हेर्न पाउने अवस्था नेपालमा जबसम्म बनाइँदैन नि, जबसम्म हिन्दीमाथि कोटा लगाइँदैन तबसम्म नेपाली फिल्म सक्सेस हुँदैन। ठाउँ ठाउँमा हलहरू भत्काउनु, नेपालका नेपाली फिल्म चल्ने हलहरूलाई विस्थापित गर्नुको कारण नै नेपाली फिल्म नचल्नु। ओके, अन्तिममा छौँ हामी होइन, अन्तिममा अब जस्तो चलेन फ्लप भयो भने जति पनि सामाजिक सञ्जालमा कुरा आइरहेको छ, यसले पनि कति मानिसहरू दर्शकहरू नहेरेका दर्शकहरू चाहिँ भड्किरहेका छन्, ओहो यस्तो छ अरे नजाम भन्ने परिरहेको छ, ती दर्शकहरूलाई तपाईँ के भन्नु? होइन अब यो वाहियात कुरामा जानु हुँदैन, अर्को कुरो अब फिल्म पनि क्वालिटेटिभ हुनु पऱ्यो, तपाईँहरू करोडौँ खर्च गर्नुहुन्छ, स्क्रिप्टमा थप मेहनत गर्नुहोस्, विश्वसनीय स्क्रिप्ट बनाउनुहोस्, अरू हिन्दी वा साउथको कपी एन्ड पेस्ट नगर्नुहोस्, मौलिक फिल्म बनाउनुहोस्, चल्दो रहेछ नि त जस्तो जारी छ, हुन त कम्युनिटीले पनि चलायो भन्छन् तर त्यसमा मात्रै कुरा छैन, त्यहाँ फिल्ममा पनि दम छ, कबड्डीको सिरिज चल्यो, महापुरुष चल्यो, हँ दर्शकहरू त राम्रै तानो त, दीपक राजगिरीको छक्का पन्जा अहिलेसम्म सुपरहिट सिरियल नै छ त्यसको, अब आउने 5th सो त्यसको राम्रै होला होइन, 5th सिरिज पनि राम्रो होला भन्ने बित्तिकै असल मुभी बनाउँदा राम्रै हुन्छ, तर एउटा सङ्कट के छ भने सेटिङ गर्न नसक्ने, मल्टिप्लेक्समा दर्शक तान्न नसक्ने, अब लगानी करोडौँ गर्ने भन्ने बित्तिकै कि त अब लुटेको धन हुनु पऱ्यो, कि कसिनोबाट ल्याएको कालो धन हुनु पऱ्यो, कि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनु पऱ्यो, होइन भने निर्माता निर्देशकले जिन्दगीभरको कमाइ लगाएका हुन्छन्। म सुन्दैछु पूजा बहिनी आफैले पनि एउटा निर्मात्रीको रूपमा हो कि केको रूपमा भूमिका निर्वाह गर्नुभएको छ, या त कलाकारले लगानी लगाएका छन्, पल शाहजीले सेयरमा खेल्नुभएको भन्ने सुनेको छु, पल शाहजी पूजाजीको लागि यो फिल्म सफल हुनु अनिवार्य छ, कतिले के भनिदिन्छन् भने यो फिल्म मानव चलेन, बक्स अफिसमा यसले कमाल गर्छ यो मेरो विश्वास हो, कमाल धमाल गरेन यो बक्स अफिसमा अनसक्सेसफुल भयो भने
उनीहरुको करियर चौपट हुन्छ भन्छन्, तर एक मागले जाडो जाँदैन, एउटा फिल्म सफल वा असफलताले सारा जिन्दगी निर्धारण गर्दैन। फेरि के रहेछ भने मानव 4 करोड लगानी भयो, कुल लगानी भने त्यो उठाउन कति 10 करोड पैसा त कमाउनु पर्ने रहेछ है, नि त भित्रकोला दिनु पऱ्यो, हल्ला दिनु पऱ्यो, ट्याक्स हुन्छ, के हुन्छ, प्रमोसन हुन्छ, अदृश्य खर्च हुन्छ, फेरि सबैबाट क्यास आउँछ भन्ने छैन, त्यस कारणले गर्दाखेरि चुत्थो पनि 8 करोड रुपियाँ उठ्नुपर्छ। अब त्यसको लागि चाहिँ महाभारतै छ, च्यारिटी सो कहाँ गर्ने, विदेशमा कति सो लगाउने भन्ने कुरा होला। उहाँहरू अलिकति सुदर्शन थापाजी अनुभव प्राप्त निर्देशक हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ सुदर्शनजीले अहिलेसम्म कमर्सियली फ्लप फिल्म दिनुभएको छैन, हिटै दिनुभएको छ, शुभकामना छ। अब रामायण फेरि जाग्यो, जाग्नेछ, उठ्नेछ, हिट हुनेछ, ब्लकबस्टर हुनेछ। सलाम रामायण, पल शाह, पूजा र सुदर्शन थापाको टिमलाई धेरै धेरै धन्यवाद।